असाध्य आकांक्षा छ एउटा कुराबाट तपाईं हामी तथ्याङ्क हेर्छौं भने अस्ति भक्खरै नेभिल बैंकका पूर्व सीईओ अनिल कुमार शाहले एउटा इन्टरभ्यू दिएका छन् तपाईंले हेरे हुन्छ नेपालमा 4 करोड 57 लाख मान्छेहरु बैंकमा खाताका सदस्य बनेका छन् ए या त्यो रूपमा खाता बैंक खाता सञ्चालन गरेका छन् तिनीहरुको टोटल पैसा भनेको 500 अरब खरब छ तो 500 खरब यहाँका 100 जना मान्छेहरुले चाहिँ लागेका छन् 100 जना मान्छेहरुले 500 खरब रुपैयाँ सञ्चालन गरेका छन् र नेपालको कुनै पनि यस्तो जनता छैन होला जसले बैंकमा खाता नखोलेको होस् जसले लघुवित्तमा लगानी नगरेको होस् जसले सहकारीमा लगानी नगरेको होस् जसले यस्तो निर्धन जस्तो संस्थामा लगानी नगरेको होस् यो तथ्यबाट के थाहा हुन्छ भने नेपालको अधिकांश 75% भन्दा बढी मान्छेहरु अहिले यस्ता लघुवित्त मात्र हैन सम्पूर्ण वित्तीय संस्थाबाट उत्पीडित छन् हामीलाई भर्खरमध्ये ताजा छ पूर्व कमरेड प्रचण्ड अहिलेका प्रधानमन्त्री ज्यू जब बीआईसीसी हलबाट बाहिर निक्ले प्रेमप्रसाद आचार्यले आफ्नो शरीरमा आगो लगाए त्यो किन लगाए यस्तै लघुवित्त यस्तै वित्तीय संस्थाले गरेको उत्पीडनका कारणले उनी ऋण तिर्न नसकेर उनको सम्पूर्ण सम्पत्ति ध्वस्त भइसकेपछि बस्न नसकेपछि आत्महत्या गर्ने तरिकाले उनले आरोप लगाए अहिले यस्ता देशमा दिनको 6 जनाभन्दा बढी मान्छेले आत्महत्या गर्नुपर्ने स्थिति आएको छ हामीले देखेका छौँ हेर्दाखेरि हामीलाई सामान्य लाग्छ लघुवित्तले सहयोग गरे जस्तो लाग्छ विवाह खर्च त्यो व्यवस्थ त्यसले बालबच्चाको अध्ययनको लागि सेवा गर्छ सामान्य उपचारको व्यवस्था गरेको हुन्छ त्यो हेर्दा बडो राम्रो छ यो निर्धन संस्था पनि त्यही हो तर त्यसले के गर्छ भने 25-30% भन्दा बढी ब्याज लगाएर उसो भएको सामान्यभन्दा सामान्य सम्पत्ति एक कट्ठा जग्गा छ चार दुर जग्गा छ भने आफ्नो नाममा बनाएर उसलाई सडकमा फालिदिन्छ हामी सबैलाई थाहा छ तपाईँ हामी हेरौँ अहिले पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देवको जिल्ला डडेलधुराका 40 जना दलितहरूले घरमा ताला लगाएर इन्डिया भाग्नुपर्ने स्थिति छ यसबाट नेपाली जनता चुप लगाएर बस्न सक्छ के नेपाली जनता अब चुप लगाएर बस्ने स्थिति हो दिनदिनै 75% भन्दा बढी नेपाली जनताको जमिन अहिले ब्याङ्कमा छ त्यो कहाँबाट छ यस्तै लघुवित्त संस्थाहरूको नामबाट यस्तै निर्धन ब्याङ्कको नाममा राखेका ऋणहरूको कारणले गर्दाखेरि तिम्रो सम्पत्ति सबै त्यहाँ जम्मा भएको छ जग्गा जम्मा भएको छ सम्पूर्ण जम्माको जग्गाको हिस्सा अहिले ब्याङ्कहरूले लिएका छन् ती पनि यहाँका नेपालका सबभन्दा बढी दलाल विदेशी दलालहरूले चलाएको ब्याङ्कमा छ अस्ति पूर्व अर्थमन्त्री जनार्दन शर्माले एउटा भाषण गरे मलाई दुःख पनि लाग्यो तिनको कुरा सुनेर अहिले पैसा कहाँ छ बहुमत जिन्दाबाद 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 जनताको लगानी फिर्ता गर फिर्ता गर फिर्ता गर जनताको सम्पूर्ण पीडितहरू एक हौ एक हौ एक हौ नेपाल कम्युनिस्ट पार्टी बहुमत जिन्दाबाद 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 हस्त धन्यवाद क्रान्ति Radio Kathmandu 92.1 MHz. Change can happen.